विदेशमा मात्र सबै कुरा सम्भव छैन, नेपालमा पनि हरेक चिजहरू त्यस्ता छन् जहाँ चाहिँ बसेर महिनामा पनि लाख रुपियाँ हामीले कमाउन सक्छौँ, अझै पनि ती माध्यम छन्। त्यसको लागि म महिनामा लाखदेखि 50,000 कमाउने ग्यारेन्टी पनि दिन सक्छु होइन। म र मैले अहिले कमाउँदै पनि आइरहेको छु, मेरो पनि 10-15 हजार ब्रोइलर छ अहिले र 2,000 लेस छ, 2-4 हजार लोकल कुखुराहरू छन्, 2-4 हजार टर्की छन् र आफ्नो किसानहरू पन छन् र म पनि आफू नै पालिरहेको छु। बन्द लगाए बन्दमा डोजर लाउनु पर्ने छ, टमाटर ल्याए टमाटर फाल्नु पर्ने छ, गाई पाल्यो दुधै फाल्नु पर्ने। अब एउटा के समस्या नि कुखुराको विषयमा चाहिँ कुखुराको पनि यही समस्या हो भने टुँडिखेलमा कुखुरा फाल्न पनि अब अगाडि बढ्नु पर्ला जस्तो पनि भइसक्यो क्या यहाँ चाहिँ। अब यसलाई चाहिँ कसरी ध्यान दिनुहुन्छ उहाँहरूले होइन, के कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई सहज हुन्छ र हामीलाई पनि सहज हुन्छ, यसको लागि चाहिँ अलिकति ध्यान आकर्षण दिने हो कि त्यो पनि हेरिदिने हो कि। किनकि एउटा नारी जो चाहिँ मलेसिया बसेर 2-4 वर्ष काम गरेर 1-2 लाख पैसा कमाएर बहिनी म पनि केही गर्छु भनेर मसँग आउनुभयो होइन, उहाँ आउनुभयो अहिले पनि मसँग कन्ट्याक्ट हुनुहुन्छ, मैले उहाँले जस्तो मैले जस्तो भने उहाँ त्यस्तै काम गर्दै हुनुहुन्छ र उहाँले के गर्नुभयो कम्पनी दर्ता गर्नुभयो, फर्म खोज्नुभयो, फाडा बनाउनु भयो, सबै रेडी गर्नुभयो र ब्याङ्कमा लोन निकाल्न जाँदाखेरि के भन्यो भने बिना दिँदो हामी लोन दिन सक्दैनौँ, यदि लोन दिने हो भने तपाईँले हाम्रो 2 लाख रुपियाँ एडभान्स दिनुपर्छ भन्ने कुरा ब्याङ्कको मान्छेले जो आयो। अब उहाँ को हुनुहुन्छ होइन, उहाँलाई त उहाँले अवश्य चिन्नुहुन्छ। यदि चाहिँ यो कुरा यदि सत्य हो भने मैले उहाँहरूलाई पर्दाफास गर्न नपरोस्, यदि त्यो मात्र युज भइदिने र हामीले एग्रिकल्चरलाई मात्र अगाडि लिएर हेर्ने र भोलिको दिनमा यही भका साना किसानलाई मात्र साथ दिने हो भने म धेरै त भन्दिनँ, 5 भागमा 1 भाग चाहिँ नेपाल अगाडि बढ्न सक्छ। यहाँले एउटा महान कार्य गर्नुभएको छ, हामीले हेर्दा धेरै दर्शकले तपाईँलाई तपाईँको अन्तर्वार्ताले धेरैले तपाईँलाई राम्रो सकारात्मक कमेन्ट गर्नुभएको छ। यहाँले चाहिँ अब जुन आफ्नो व्यवसाय पनि छ भन्नुभएको छ, यहाँले एउटा कृषिमा केही गरौँ देशमै केही गरौँ भन्ने हिसाबले चाहिँ यहीँ केही गर्ने सोच पनि राख्नुभएको छ, यो बारेमा केही अब यसको लागि यो क्वेसनको लागि त तपाईँलाई सबैभन्दा धेरै पहिला धन्यवाद होइन। अब म एग्रिकल्चरमा मेन लाग्नुको मुख्य कारण चाहिँ भन्दाखेरि भोलि बिहान नेपालमा जागिरको कुनै भर छैन, हेर्नुहोस् होइन, अरूको ठाउँमा गएर त्यहाँ महिना दिनसम्म अरूलाई नमस्कार गर्दाखेरि 15-20 हजार समाउनु र आफैले आफ्नै बारीमा उब्जाएर 2 मुठा साग बजारमा लगाएर बेच्दा 20 रुपियाँ हात पार्नु त ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। हिजोको दिनमा मैले पनि त्यही गर्न सिकेँ र भोलि म पनि मैले जानेर मसँग आउनेलाई पनि म त्यही नै सिकाउँछु, किनभने हामीसँग छ ठाउँ छ तर यसको लागि अब विभिन्न ठाउँमा समस्याहरू देखिँदै गए, अब त्यसमा जुझ्न सक्ने क्षमता भइदिएन होइन, सबै पहिला जस्तो समय भइदिएन। अब एक त सिँचाइको कमी हरेक ठाउँमा भइदियो, बजार व्यवस्थापनको कमी भइदियो, त्यसमा मूल्य निर्धारणको पनि कमी भइदियो, यसले गर्दाखेरि किसानले बढी दुःख पाए भन्नुहुन्छ। इच्छा छ, सबैलाई गर्ने मन छ, अब उहाँहरूको लागि भएर पनि हामीले केही गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ म अलिकति अगाडि आइरहेको छु। अब त्यसको लागि चाहिँ उहाँहरू जो किसान हुनुहुन्छ उहाँले पनि मलाई सपोर्ट गर्नुपर्छ होइन, म एक्लैले बोलेको आवाजले सम्भव हुँदैन, आउनुहोस् तपाईँहरूलाई त्यस्तो केही समस्या छ होइन, अब केही मसँग केही छैन, मैले गर्न पाइनँ केही गर्न पाए हुन्थ्यो भन्ने छ भने मसँग आउनुहोस्, मैले जानेको मैले बुझेको व्यवसायहरू म देखाइदिन्छु, मैले बुझेको कुराहरू र यसबाट अलिकति केही हुन्छ है भन्ने कुरा मलाई थाहा भएको कुराहरू म सिकाइदिन्छु। विदेशमा मात्रै सबै कुरा सम्भव छैन, नेपालमा पनि हरेक चिजहरू त्यस्ता छन् जहाँ चाहिँ बसेर महिनामा पनि लाख रुपियाँ हामीले कमाउन सक्छौँ, अझै पनि ती माध्यम छन्। त्यसको लागि म महिनामा लाखदेखि 50,000 कमाउने ग्यारेन्टी पनि दिन सक्छु होइन। म र मैले अहिले कमाउँदै पनि आइरहेको छु, मेरो पनि 10-15 हजार ब्रोइलर छ अहिले र 2-3 हजार लेस छ, 2-4 हजार लोकल कुखुराहरू छन्, 2-4 हजार टर्की छन् र आफ्नो किसानहरू पनि छन् र म पनि आफू नै पालिरहेको छु। र यस्तो गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि एउटा किसानले नै व्यवसाय सुरु गरेर किसानले नै हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ अलिकति केही राहत भइदिन्छ कि भन्ने जस्तो महसुस आफूलाई लाग्दो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि म आएको छु, अब आउनुहोस् तपाईँहरू पनि आउन सक्नुहुन्छ, मसँग जोडेर काम गर्न सक्नुहुन्छ, सहकारी गरेर अगाडि बढ्न सकिन्छ, त्यसको लागि म पनि रेडी छु। र दोस्रो कुरा, हाम्रो जुन सरकारले चाहिँ हामी कृषिमा लागेका एग्रिकल्चरतिर लागेका व्यक्तिलाई चाहिँ निश्चित रूपमा अहिले चाहिँ ध्यान दिनु पर्यो, हामीलाई हेरिदिनु पर्यो। हरेक ठाउँमा त्यस्ता ठाउँहरू छन् जहाँ हेर्दा माटो हेर्दा उर्वर छन् कि तर ती माटो ठाउँ हरेक बाँझै छन्। हिजो अस्ति नै म अब बर्दिया गएर आएँ, हेर्नु चितवनदेखि बर्दियासम्म पुग्ने ठाउँमा
हरेक ठाउँका जग्गा जमिन मैले सबै बाँझो देखेँ. त्यो देख्दा मेरो मनमा चाहिँ के लाग्यो भने जुन अहिले मैले गरिरहेको काममा यो पोल्ट्रीमा देखेको जुन समस्या भनेको अहिले हाम्रो महँगी छ. महँगी भनेको दानाको महँगी. त्यो दाना किन महँगो भयो भन्ने कुरा हामीले बुझ्दैनौँ कि किसानलाई बुझाउन पनि सकिँदैन र बुझ्दैनौँ. तर त्यसको लागि सरकारले ध्यान दिनुपर्छ दाना किन महँगो भयो त. आखिर दाना महँगो हुनुको कारण के थियो त? मकै थियो. यदि त्यो मकै मात्र बाली दुई बाली त मजाले हुन्छ नि हाम्रो नेपालमा त. त्यो एक बाली मकै मात्र युज भएर एक बाली धान मात्र नर्मली किसानले लगाइदियो भने त्यो किसानलाई मकै लाउन मैले जबरजस्ती उहाँलाई लाउनु पनि भन्दैन. किनकि त्यसको लाउनलाई जरुरी गराउनको लागि सरकारले हेरिदिनु पर्यो. जस्तो कि तपाईँले भन्नुहुन्छ बारीमा साग रोपेर मात्र काम छैन, बजार पनि हुनु पर्यो, त्यो व्यवस्था पनि हुनु पर्यो. त्यो भइदियो भने हामी जस सबैलाई सहज हुन्छ. एउटा बारीमा किसानले मकै लगाइदियो भने त्यो मकै लगेर कम्पनीमा जान्छ, कम्पनीले सस्तोमा लिएपछि किसानले सस्तो पाउँछन्, किसानले सस्तो खाएपछि बजार व्यवस्थापन राम्रो भइदिएपछि मूल्य पनि उचित पाइन्छ. त्यसले गर्दा हरेक किसान चाहिँ अब पनि नेपालमा केही छ है, हामीले गर्नुपर्छ, गर्ने ठाउँ रहेछ भनेर अगाडि आउन सक्छन्. अब यस विषयलाई चाहिँ मुख्य रूपमा चाहिँ ध्यान दिएर सरकारले अलिकति कृषिलाई चाहिँ हेरिदिन पर्यो. अझै पनि धेरै त्यस्ता ठाउँ छन् गर्ने हो भने जहाँ पनि म त माटो छोयो नि सुन फल्छ जस्तो लाग्छ. हाम्रो ठाउँ त्यस्तो छ कि हरेक ठाउँमा चाहिँ राम्रो छ तरकारी लगाए त्यस्तै तरकारी राम्रो हुन्छ, तर त्यसको बजार व्यवस्था हुँदैन. बन्दा लगाए बन्दामा डोजर लाउनुपर्ने छ, टमाटर ल्याए टमाटर फाल्नुपर्ने छ, गाई पाल्यो दुधै फाल्नुपर्ने. अब एउटा के समस्या नि कुखुराको विषयमा चाहिँ कुखुराको पनि यही समस्या हो भने टुँडिखेलमा कुखुरा फाल्न पनि अब अगाडि बढ्नु पर्ला जस्तो पनि भइसक्यो क्या यहाँ चाहिँ. अब यसलाई चाहिँ कसरी ध्यान दिनुहुन्छ उहाँहरूले होइन, के कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई सहज हुन्छ र हामीलाई पनि सहज हुन्छ, यसको लागि चाहिँ अलिकति ध्यान आकर्षण दिने हो कि त्यो पनि हेरिदिने हो कि सधैँ यस्तो भयो भने त हामी त केही नगरेर सबै विदेश पलायन भए हुन्छ. त्यही भएको कारणले हाम्रा धेरै जस्तो युवा युवतीहरू बाहिर विदेशीको मुख्य कारण नै यही हो. किन त बजार अब कृषिमा लागौँ बजार व्यवस्थापन छैन, जागिरतिर लागौँ कुनै टुङ्गो छैन, एक महिना 20,000 अर्को महिना 10,000, आफैले केही गर्नु खोजौँ भने त्यसको कुनै एउटा तत्त्व नै छैन के गर्ने भन्ने ज्ञानै छैन. त्यसले गर्दाखेरि आफूसँग लगानी भए तापनि लगाउन नचाहनेहरू पनि छन्. तपाईँ आफै भन्नुहोस् अहिले ब्याङ्कमा कति एग्रिकल्चरको रूपमा आएका पैसाहरू कति फ्रिज भएर बसेका छन् जो चालु हुन सकिरहेको छैन. किन त्यसको उचित बजार व्यवस्थापन नभएको कारणले हो. यदि त्यो मात्र युज भइदिने र हामीले एग्रिकल्चरलाई मात्र अगाडि लिएर हेर्ने र भोलिको दिनमा यही भएका साना किसानलाई मात्र साथ दिने हो भने म धेरै त भन्दिनँ, 5 भागमा 1 भाग चाहिँ नेपाल अगाडि बढ्न सक्छ मेरो हिसाबमा चाहिँ. र दोस्रो कुरा भनेको हामीले अरूलाई केही गर्न प्रोत्साहन गर्नुपर्छ. अरू देशमा हेर्दाखेरि किसानलाई बढी प्राथमिकता छ, हाम्रो देशमा किसानलाई चाहिँ किसान नचिने जस्तो गर्छन्. किसान देखेपछि तिम्रो काम के हो, अरू त के भन्नु, मलाई नै मैले पनि त्यो भेदभावहरू पाइसकेको छु. जस्तो कि मेरो साथीहरू जो उहाँहरू अहिले पनि वरिष्ठहरू भन्नुहुन्छ, एक दुई महिना राम्रो सङ्गत गर्ने 2-4 महिनापछि आफै पलायन हुनु पनि हुन्छ. त्यो मुख्य कारण चाहिँ मलाई के लाग्छ भने मेरो काम देखेर हो कि जस्तो पनि मलाई महसुस हुन्छ. किनभने उहाँहरू हाइफाई हुनुहुन्छ, अफिस जानुहुन्छ, सरर गाडी लिएर जानुहुन्छ, गाडी लिएर आउनुहुन्छ, होइन, आफ्नो ठाउँमा छ नि त. र अब म भनेको एउटा भित्र आफूले के काम गरिरहेको छु त्यो भित्र रमाइरहेको छु तर कमाइ पनि रहेको छु कि. त्यो कारणले गर्दाखेरि चाहिँ अब भेदभाव भन्ने कुरा हटाउनु पर्यो. काम भनेको कहिले पनि सानो हुँदैन. जति सानो काम त्यसलाई त्यति नै प्रोत्साहन दियो भने हामी छिट्टै अगाडि आउन सक्छौँ. त्यो पनि हेर्नु पर्यो. जहिले पनि हेर्दाखेरि ठुलो अङ्क होइन, सानो अङ्कबाट अगाडि बढौँ भन्छु. त्यही हो हजुर. जस्तो सरकारले कृषिमा पनि अनुदानको अवधारणा पनि लिएर आएको छ कि यहाँले त्यस्तो पहल के अलि ठुलै फर्महरू गरेर त्यो प्रोसेसमा जानु भएन कि? यस्तो अनुदानको कुरा त ल्याएको छ होइन, मैले सुन्नमा पनि सुन्न आएको छु. तर अनुदानै भनेर चाहिँ यति पर्सेन्ट भने चाहिँ छैन, 5% चाहिँ दिएको छ ब्याङ्कले होइन. त्यो चाहिँ अब हरेक ब्याङ्कहरूमा छन्, अब मैले पनि हल्का लिइरहेको छु सनराइज ब्याङ्कबाट, अनि वाणिज्य ब्याङ्कबाट पनि छ. हरेक ब्याङ्कहरूले दिन त दिइरहेछन् तर किसानले चाहेको रूपमा छैन. जुन त्यो अगाडि पनि आएको थियो कि एउटा चाहिँ बिना धितो लोन दिने भन्ने कुरा थियो नि, त्यो छैन कुनै पनि ब्याङ्कले दिनुभएको छैन. र अर्को कुरा मैले के सुनेको छु भने म उहाँलाई यो पनि जानकारी होस् कि यो मिडिया जसले पनि हेर्नु भएको छ उहाँको, तर यदि उहाँले यदि त्यस्तो भन्नुभएको हो भने उहाँलाई पनि म अगाडि ल्याउन सक्छु भने जस्तो मलाई फिल भएको छ. किनकि एउटा नारी जो चाहिँ मलेसिया बसेर 2-4 वर्ष काम गरेर 1-2 लाख पैसा कमाएर बहिनी म पनि केही गर्छु भनेर मसँग आउनुभयो होइन, उहाँ आउनुभयो, अहिले पनि मसँग कन्ट्याक्टमा हुनुहुन्छ. मैले जस्तो भने उहाँ त्यस्तै काम गर्दै हुनुहुन्छ. र उहाँले के गर्नुभयो, कम्पनी दर्ता गर्नुभयो, फर्म खोज्नुभयो, फाडा बनाउनु भयो, सबै रेडी गर्नुभयो. र ब्याङ्कमा लोन निकाल्न जाँदाखेरि के भन्यो भने बिना धितो हामी लोन दिन सक्दैनौँ, यदि लोन दिने हो भने तपाईँले हामीलाई 2 लाख रुपियाँ एडभान्स दिनुपर्छ भन्ने कुरा ब्याङ्कको मान्छेले जो आयो. अब उहाँ को हुनुहुन्छ होइन, उहाँलाई त उहाँले अवश्य चिन्नुहुन्छ.
यदि चाहिँ यो कुरा यदि सत्य हो भने मैले उहाँहरूलाई पर्दाफास गर्न नपरोस्, यदि साँच्चै नै बिना धितो लोन त्यो छ भने सरकारले दिदियोस्, कति टाइमको लागि हो, बरु निश्चित टाइम राखेर कमाउने एउटा आधार देखिसकेपछि सरकारले केही न केही राहत त दिनुपर्छ, त्यो चाहिँ म भन्न चाहन्छु। अब ब्याङ्कहरूले सबै ब्याङ्कहरूले भन्ने यही नै गर्नुभएको छ कि धितो नभइकन हामी दिन सक्दैनौँ, यति पर्सेन्ट नभइकन हामीले लिँदैनौँ, कि त हामीलाई यति कमिसन चाहियो भन्ने गर्नुहुन्छ। अब त्यो कमिसन दिन सक्ने पैसा भयो त्यो लोन निकाल्न किन जानु पऱ्यो किसान, हो कि नभन्नुहोस् न। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यदि त्यस्तो हो भने चाहिँ उहाँहरूलाई पनि अलिकति अप्ठ्यारै पर्ला होइन। अब अहिले पहिला जस्तो जमाना छैन, चारैतिर क्यामेरा लागिसकेको छ, उहाँहरूले पनि बुझ्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यदि त्यस्तो हो भने धेरै नदिए तापनि साना किसानलाई 5 लाखदेखि 10 लाख मात्र उसको कामको आधारमा दिने हो भने धेरै प्रगति हुन्छ। हुन्छ, धन्यवाद छ, यो विषय उठान गऱ्यौँ हामी एकैछिन। अब थोरै यो बाबु नानीलाई लिएर आउँदाखेरि अथवा जाँदाखेरिका थोरै अनुभवहरू, यहाँ कसरी जानुभयो, जाँदाखेरिका बाधा व्यवधानहरू, अनि त्यो अनुभव के कस्तो रह्यो, कसरी पुग्नुभयो आसाम, अनि थोरै भन्नुहोस्। जाँदा बाधा भन्ने कुरा चाहिँ यस्तो भयो, बिहान 1 बजेतिर निस्किने भन्ने कुरा थियो, एकजना दा धादिङको जाइले चाहिँ धोका दिनुभयो गाडीमा, उहाँसँग गाडीको कुरा फिक्स भयो र उहाँले के गरिदिनु भयो भन्दाखेरि ल बहिनी रेडी भएर बस्नुहोस् हाम्रो गाडी आइहाल्छ भनेर कुरा गर्नुभयो होइन। म यहाँ रेडी भएर बसेँ, 6 बजीसम्म गाडी आएन होइन। अनि त्यसपछि मलाई कस्तो तनाव भयो, अब उतामा आउँछु भनेर भन्छ कि यताबाट गाडी छैन, त्यहाँ माथि त्यत्रो 600 किलोमिटर टाढा कसरी जाने होला भन्ने कुरा भयो। अनि त्यही बिचमा एकजना दाईसँग भेट भयो, अब सरी उहाँ दाईको नाम चाहिँ मलाई एक्ज्याक्टली याद भएन होइन, प्रायः जस्तो उहाँ दाई सायद हाम्रो धुर्म सुन्दरी दिदीले चाहिँ मजाले चिन्नुहुन्छ, उहाँले देख्नुभयो भने उहाँलाई पनि सम्झ दिएको छु भनेर भनिदिनु। उहाँ दिदीहरूलाई पनि मैले धेरै सम्झाएको छु, उहाँसँग पनि भेट्ने ठुलो रहर छ, भेटेर केही कुराहरू जान्ने बुझ्ने अनि उहाँहरूसँग केही कुरा सिक्ने पनि रहर छ मलाई होइन। र उहाँ दाई भनौँ या अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ चाहिँ रातिको 7 बजेको समयमा आइदिनु भयो, अनि यस्तो समस्या पऱ्यो दाई मलाई यसरी जानुपर्ने, यस्तो यस्तो कुरा गर्नु लागेको थिएँ मैले भनेपछि उहाँले मलाई भाडाको विषयमा पनि केही शब्द नउठाइकन यति छ यसरी यति छ मसँग यति गर्छु भन्दाखेरि एक शब्द नबोलिकन खाना बस्ने यसरी दिन्छु अङ्कल भन्दाखेरि उहाँ सर्क गइदिनु भयो। र उहाँले एक रात पनि हामी कहीँ बास नबसिकन भोलिपल्ट एकैचोटि 11 बजे उहाँ पुग्यौँ, त्यसरी गएँ। जाँदाखेरि मनमा चाहिँ बिचमा पुगेपछि के भयो भने अब यसरी आउने भनेर लिएर ल्याउने भनेर म त हिँड्न त हिँडेँ होइन, अब भोलि त्यहाँ गइसकेपछि बच्चा देलान् नदेलान् त्यहाँको समाज कस्तो होला के रियाक्ट गर्लान् होइन, अब जो कोहीले पनि तत्काल त्यसरी दिन त सक्दैन भन्ने एउटा मनमा भयो। दोस्रो कुरा के भयो भन्दाखेरि भोलि बिहान मैले लिएर गइनँ भने मलाई कस्तो फिल हुन्छ होला, त्यो पनि भयो कि। अनि जहाँ पुगिसकेपछि त्यो गाडीबाट म ओर्लिसकेको पल भनेको चाहिँ म बताउनै सक्दिनँ क्या, त्यति खुसी भएँ। त्यसपछि उहाँको जो मान्छेहरू हुनुहुन्थ्यो एकदमै हुन्छ नि अवस्था चाहिँ नाजुक छ तर मन भने ठुलो छ क्या, बिचरा उहाँहरूसँग धन छैन मन चाहिँ छ, र अझै पनि कतिपय त्यस्ता ठाउँहरू छन् होइन, यी नानी मात्रै होइनन् कि उनी 11मा उनले पाइन् यो एउटा कुरो भयो, त्यहाँ अझै पनि म यति चाहिँ ग्यारेन्टी तपाईँलाई दिन्छु कि 14 या 15 देखि 17 वर्षभित्रका सुत्केरी धेरै छन्, मैले धेरै देखेँ। हामीले कुरा पनि गऱ्यौँ होइन, यहाँ त कि यो लहरै लाग्यो हो कि क्या हो भन्ने कुरा पनि भयो होइन, त्यो कुरा अब सबै कुरा विस्तृत रूपमा जानकारी लिन बोल्न खोज्न पाइएन, त्यहाँ मलाई छिटो गएर यिनीहरूलाई छिट्टो लिएर मलाई आउन हतारमा थियो, त्यो कारणले चाहिँ बुझ्न चाहिँ। अनि एकजना त्यहीँ उडामा काम गर्ने दिदी हुनुहुन्छ, उहाँ दिदीको नाम के थियो, जयबाला हो, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा पनि यो काम सफल भएको होइन। अनि टाइम्स खबरलाई पनि उहाँलाई पनि एकदम धेरै धन्यवाद, अनि मेन त उसको मम्मी अनि उसको हजुरबा हजुरआमा उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले पहिले फोनबाट कुरा गरेँ, बुवा मेरो यस्तो छ भन्दाखेरि उहाँहरू पहिल्यै रुनुभयो के, नानी तिमी त्यहाँ मलाई यस्तो रे आयो यस्तो मान्छे हो भनेर रुनुभयो। त्यसपछि नरुनु बुवा, जे जस्तो छ छ होइन, मसँग जे छ त्यही दिन्छु होइन, अब धेरै म हाइफाई गरेर राख्न सक्छु भनेर म लाने पनि होइन, भोलि बिहान मलाई यस्तो गर्छु भनेर लगेर लैजाउँला, अनि भोलि बिहान त्यो भइदिएन भने त गाह्रो हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पिर मान्नु पर्दैन, अहिले जे छ छ, मसँग यस्तो छ, तपाईँले सहयोग गरिदिनुहुन्छ, मलाई सेवा गर्ने अवसर दिनुहुन्छ भने म रेडी छु भन्ने कुरा भयो। अनि त्यसपछि बुवाले होइन हामी ढुक्कै छौँ, तपाईँलाई दिनु र भगवान्लाई दिनु एउटै हो भन्न थाल्नुभयो। त्यो भन्छ चाहिँ मैले पनि त्यो व्यक्त गर्न सकिनँ, अनि उनीहरूलाई लिएर म आइहालेँ। यस्तो केही तपाईँले कानुनी प्रक्रिया केही लिखित रूपमा केही गरेर ल्याउनु भएको छ कि? मैले एउटा निवेदन चाहिँ लेखेर दिएर आएको छु, म फलानाको छोरी, अब उहाँहरू फलानु यस्तो यस्तो होइन, यसरी जाँदै हुनुहुन्छ यो ठाउँमा मैले लगेको भन्ने कुरा, मेरो बाबाको नाम मेरो र मेरो हजुरबा 3 पुस्ता उसको नि 3 पुस्ता मेरो 3 पुस्ता खुलाएर एउटा सानो डकुमेन्ट बनाएर आएको छु। र भोलिको दिनमा त्यस्तो अब क्वेसन त अरूले गर्नुभएको छ, कानुनी रूपमा केही भयो भने केही गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। अब मैले जहाँसम्म
म आफूले मिस्टेकली गरेको छु जस्तो त मलाई लाग्दैन, तर पनि उहाँहरूले छुट्याइदिन सक्नुहुन्छ होइन. उनीहरूलाई यस्तो अवस्थामा मैले साथ दिनु गलत हो भने उहाँहरूले गलत भन्नुहुन्छ भने म पनि गलतै मान्छु होइन. उहाँहरूले सही छ सही गर्नुभयो भने त्यसलाई म सही नै मान्छु. जस्तो उहाँको आमाको सल्लाह अनि स्वयं बुवा आमाको सल्लाहले लिएर आउनु भएको छ भनेपछि तपाईँलाई त्यो कानुन रूपमा अप्ठ्यारो पर्ने जस्तो लाग्दैन हामीलाई? हजुरले त्यस्तो हजुरहरूले त्यस्तो ऊ नै गर्नु पर्दैन, किनभने फोन रेकर्ड पनि छ मेरोमा. अहिले पनि टाइम्स खबरले सायद मिडियामा पनि हालिदिइसक्नु भएको छ, म फोनमा पनि कुरा गरेको पनि छ, उहाँले फोनमा भन्नु पनि भएको छ र व्यवहारमा पनि भन्नुभएको छ. जस्तो उहाँ जस्तो म हामी एकअर्कामा दुवै पक्षबाट क्लियर छौँ र यो कुरा कानुन र यो हिसाब किताबको यो भनेको कुरा सबैभन्दा पहिला कानुनमा कुरा लिएर आउने मान्छेले कानुनी रूपमा राम्रोसँग बुझेर मात्र आउँदा राम्रो होला जस्तो लाग्छ, किनकि नेपालमा कुनै पनि त्यस्तो कानुन लागू भएको छैन होइन. तपाईँ आफै भन्नुहोस् कतिवटा घटना भयो होला होइन, कुन चाहिँ घटनाले निष्पक्ष न्याय कसले पाएको छ त? त्यो बिचमा रोकेर बस्ने मान्छेलाई चाहिँ हामी लुकाइराख्ने हो कि? अब जसले बोल्न सक्दैन जसले यस्तो गर्छ भन्नेलाई चाहिँ कानुन लागिहाल्ने अनि बोल्न सक्नेलाई चाहिँ अलिक भित्रभित्र लगेर यस्तो यस्तो गर्ने भन्ने कुरा होइन. यदि छ भने लगाउँछ नि, जुन अहिले तपाईँ आफै भन्नुहुन्छ अब छोड्न चाहे कि सरिता हत्याकाण्डको होइन, पाँच परिवार मिलेर जो मारे तर यिनीहरूलाई बाहिर निकाल्न सकेका छैनन्, तिनीहरूलाई अब कानुनका पक्षलाई के डर छ भने ती पाँचवटा निकालेपछि ती गाउँले जिउँदै नुन खोर्सानी नै धरेर मार्छन् भन्ने पिर छ क्या. तर मार्नै पर्छ के, त्यो नभएसम्म ल अनि त्यसपछि कानुन लागोस् न. कतिजनाले कानुन लगाउनु, त गाउँले नै कानुन लगाउने हो कि गाउँ नै सखा पार्ने हो कि त एउटा कानुन त तोकिदिनु पऱ्यो नि. यही यसैले गर्दा यस्तो घटनाहरू विकृति भएको. तपाईँ अब भन्नुहोस् अब उनीहरूकै केसमा लिएर हिँड्दाखेरि पनि बाह्र तेह्र वर्ष अब बच्चाले एघार वर्ष बच्चाले बच्चा जन्माए, यो के को कारणले त? यो पनि एउटा कानुनभित्रै पर्ने चिज होइन, यो अशिक्षा होइन. यदि शिक्षा भइदिएको भए त्यो ठाउँमा राम्रो शिक्षा दीक्षा पाएका भए यिनीहरूले.